एकै गुरुमा बसेर जुनसुकै निकायले काम गर्ने भए पनि सडक र दुस्त सडकतिर पुरै जनतालाई काम दिए यस्तो अब यस्तो सडक लिएर हुन्छ त हामीले त्यस कारणले सडक विभाग पिआइडी फेरि यही बेर बस्ने होइन त पिआइडीले आफ्नो चाहिँ प्रविधि त चाहियो नि त हामीलाई प्रविधि त होला नि त बेस्ट प्रविधि के हुन्छ त्यो अनुसार हामीले काम गर्नु पऱ्यो यस्तो गरेर यस्तो सडक लिएर हामीले जनतालाई के भन्छौँ क्या बस प्याचअप गरेर के गर्ने तल त दलदल दल छ टिकट भएर त्यसमा कुनसुकै निकाय भने राज्यकै हो त्यो दोषारोपण गर्ने कुरा भएन तर जहाँ कहाँ हामी यस्तो अनि सबै मिलेर निकालाउन पाए तर यस्तो सडक जनतालाई दिनु मिल्दैन राज्य छैन भनेर बस्नु पर्ने जनताले भन्नु जिम्मेवारी देखिनु हुँदैन यस्तो हजुर हामीले के गर्ने क्या यसमा जस्तो जिल्लाको लाइनहरू जति गर्दा पनि चिया लाग्यो अब यो अलि हाम्रो यहाँको प्रमुखलाई हामीले भन्छिया छौँ टोटल त्यसलाई बन्द गर्यो त्यसको अर्को अरू लाइनबाट जोड्ने बिचमा भएको लाइन जति छ टोटल सबै बन्द गरिदिने तपाईँहरूलाई थाहा छ 150 वर्षको पाइप छ काम गर्दैन भनेपछि त हेरिहालौँ त भन्नु भएन नि त स्ट्राटेजिकली सोच्नु पऱ्यो कि एकीकृत ढङ्गले सोच्नु पऱ्यो हामीले पुऱ्याइदिइहालौँ भन्ने त कुरा भएन त्यसैले गर्दाखेरि यो कहिले बन्छ त्यो त त्यो गर्दाखेरि चाहिँ दलदल हुने अलिअलि चाले जस्तो हुने दलदल हुने तल झन् पानी चाहिँ यसरी जाने मैले पुरानो मेन समस्या भने नि त्यसलाई टोटल बन्द गरिदिन्छौँ बन्द गरेपछि एउटा लाइन साइडमा ल्याएर त्यहाँबाट यसैबाट भाउनेले समस्या साइडबाट लगिसकेपछि त्यो समस्या नहोला टेक्निकल कसले हेरेर आयो नौ सेन्टिमिटर यस्तो बिचमा खाल्डो मेन कुरो यसमा अप्टिमम मोइस्चर कन्टेन्ट हुँदैन मोइस्चर बढी छ त्यसले गर्दाखेरि पनि हाम्रो बिन्ती छ के सबै जिम्मेवार हुनु यस्तो कसरी गर्ने के यसैमाथि तपाईँले चाहिँ
मन्त्रीजी, यो त सडक पिच गर्ने कामको लापरवाहीको सबभन्दा ठुलो नमुना हो यो। हेर्नुहोस्, पिच होइन यो, यो टेम्परेरी थाई चाहिँ कहिले हुन्छ त? सडकको होइन, यो सडक बिहानी गरे होइन, त्यो क्याको सेती भन्दैछ। तर हाम्रो जो जो राज्यका निकायहरू छन् नि, जसले गरे भए पनि त्यो त सरकारको दायित्व हो। त्यस कारणले म सम्बन्धित सबै निकाय, अहिले पिआइडीका साथीहरू हुनुहुन्छ, यहाँ केही गोलका साथीहरू हुन्छ, भोलि हामी एनइएका साथीहरू लिएर बस्दैछौँ, कुनै ठाउँ एनटिसीका प्रब्लमहरू छन् भने हामी जाँदैछौँ। तर चाहिँ हामीले चाहिँ कसको हो दोष भनेर चाहिँ काम गराउनको लागि फाइनल त गर्नै पर्यो। तर मुख्य कुरा त राज्यका सबै निकाय आफै मात्रै हिँड्नुहोस् र यिनीहरूले त पानी यस्तो थुप्रै बिग्रिन्छ मान्छेहरू। यहाँ पानी एकदम हाम्रो ठुलो समस्या हो, समस्या आउने भएपछि वर्ष किन पुर्ने क्या मैले यहाँ फेरि सरको रातिभन्दा दिउँसो बनाउनु सम्भवै छैन। जहिले बनाउनु पर्छ एकदम स्पिडमा काम गर्नु पऱ्यो। यो समस्या देखिसकेपछि पर्खनु भएन क्या? के के तपाईँहरूलाई सरसहयोग चाहियो, साधन स्रोतको हो कि तपाईँहरूलाई टेक्निकल एक्सपर्टिज हो कि, त्यो प्रस्ताव राख्नु पऱ्यो सम्बन्धित निकायमा। तर हामी जनतालाई यस्तो सडक दिन सक्दैनौँ। यहाँनिर समस्या के भने कम्तीमा 8-9 फिट गहिरो छ लाइन, होइन? अब बिच बनाउँछौँ पनि हामी सरको होइन, हामीले यसो उहाँकै निर्देशन तपाईँले बिचमा हामी हिजो मिटिङ थियो होइन, उहाँले एउटा सर्टेन पट होल फ्री बनाउने भने यो हामीले एउटा प्लानिङ सेड्युल अघि बिचमा सरको सडकको स्वीकृति दिन हामीले आफ्नो मर्मत त गर्छौँ। त्यो पुरानो अहिले मैले पुरानो पाइपहरू छ हाम्रो, अब 125-30 वर्ष पुरानो होइन, जति गर्दा पनि उही बनाउँछौँ फेरि बिग्रिन्छ। त्यो त्यस कारणले नयाँ लाइन विशेष त जाडो महिनामा त्यो समस्या हुनु पर्छ।
समस्या हो. समस्या त हामी सबै मिलेर समाधान गर्नै पर्छ, राज्यको दायित्व हो. त्यसमा यहाँ चाहिँ कतिपय कुरा अहिले भर्खर के आएछ भने प्रविधि के यस्तो छैन कि भन्ने कुरा, प्रविधि छैन भने ल्याउँ हामी सल्लाह गर्छौँ. जे जस्तो गरेर भए पनि यसलाई अपडेट गर्नु, तन्दुरुस्त पार्नु, दुरुस्त पार्नु चाहिँ हाम्रो दायित्व हो. त्यसमा लाग्छु अहिले मलाई तपाईँहरूले कुनै दिन भन्नुभयो भने एकातिर चाहिँ हाम्रो मात्रै छैन, अरू स्थानीय सरकारहरू सहित छैन, अरू निकायहरू सहित छ, अर्कोतिर चाहिँ एउटा मात्रै राज्यको निकाय पनि छैन. सबैलाई एक ठाउँमा ल्याउनु परेको छ र जे जे समस्या छन् त्यो समस्यालाई चाहिँ हामीले समाधान गर्नुपर्छ. तर गर्ने हो मन्त्री यहाँले औपचारिकताको कुरा, घर बेटी बा मित्र बा दाजुभाइ कोहीसँग सम्बन्धित भएर काम गर्छु, निरपेक्ष रूपले काम गर्छु. हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई पनि अनावश्यक रूपमा सन्दर्भ उहाँ घर बेटी बाबु घर बेटी हुनुहुन्थ्यो, तर उहाँले पहिला पनि तपाईँहरूको आवश्यकताले जसलाई कारवाही गर्नुपर्छ मेरो घर बेटी होस् कि जोसुकै होस् गर्नुहोस् भनेर भन्नुभएको छ. अहिले पनि उहाँको त्यो स्ट्यान्ड बाई निर्देशन छ, त्यसमाले प्रधानमन्त्रीलाई त्योसँग नजोडिनु होला. र हामी चाहिँ मैले भने निरपेक्ष भएर सकेसम्म हामी इन्करेज गर्न चाहन्छौँ, काम हुनु पऱ्यो, क्वालिटीको काम हुनु पऱ्यो. होइन भने राज्यले जनतालाई दिनुपर्ने सुविधा र विकासलाई कमजोर पार्ने कुरामा हामी कोसिस गर्न सक्दैनौँ. थ्याङ्क यू, थ्याङ्क यू.